अस्वीकरण यस च्यानलका केही तस्बिर तथा भिडियोहरू एआईबाट तयार वा सम्पादन गरिएका हुन् र केही वास्तविक छन्। सरकारी व्यवसायका छविहरू सही जानकारीका लागि मात्र प्रयोग गरिएका हुन्। यो साथी सिबिआई ट्रस्टको गैर नाफामूलक च्यानल हो। सबै सामग्री जनचेतना र समावेशी विकासको लागि मात्र हो। कुनै असंस्था देखिएमा त्यो पूर्णतः सहयोग मात्र हुनेछ। आज यहाँनिर यस रेड क्रसको हलमा साथी कम्युनिटी बेस्ड इन्क्लुसिभ डेभलपमेन्ट ट्रस्टद्वारा आयोजित एउटा सानो अवेरनेस प्रोग्राम यहाँनिर यहाँ सञ्चालन भइरहेको छ र यसमा हामीले धेरै कुरो बुझ्न सक्यौँ कि यो संस्थाले यो अहिलेको ट्रस्टले यस विषयमा यो विशेष गरेर दिव्याङ्गहरूको निम्ति सरकारबाट के कस्तो खालको कार्यक्रमहरू चलिरहेको छ त्यो विषयमा हामीलाई अवगत गराउनु भयो। र यहाँनिर के छ भने हाम्रो दार्जिलिङ पहाडी अञ्चलमा यस विषयमा प्रायः त्यति मानिसहरूमा यस विषयमा जागरुकता छैन, उहाँले जानेका छैनन्। र जो यो संस्थाले अहिले इनिसिएटिभ लिएर यस क्षेत्रमा काम गर्ने जो उहाँले जमर्को कसेको छ यो खुबै सराहनीय छ। हामीले एकदमै उहाँलाई एकदम हामी धन्यवाद दिन चाहन्छौँ, उहाँलाई बधाई दिन चाहन्छौँ। र यस्तो प्रकारले यहाँले एउटा संस्था खडा गरेर यस पुनित कार्यक्रम, यो त पुनित कार्यक्रम भन्छु म, किनकि अब दिव्याङ्ग हुनुसाथ मानिसको शारीरिक यो असक्षमता मात्रै नभएर समाजको पनि त्यहाँनिर जुन समाजले उदासीनता देखाइरहेको छ नि त त्योलाई चाहिँ एकदमै हामीले हेर्नुपर्ने हुन्छ। किनभने कुनै पनि अहिले यो कसैको डिसेबल छ, दिव्याङ्गहरू कसैको खुट्टा लाग्दैन, कसैको हात मुख लाग्दैन, कान सुन्दैन, आँखा देख्दैनन्, त्यस्तालाई चाहिँ अब सरकारले कतिवटा स्किमहरू राखिदिएका छन्। तर जो समाजमा ती दिव्याङ्गहरू छन् उनीहरूलाई कसैबाट त्यहाँ त्यो कुरोलाई जानेर त्यो जो दिव्याङ्गलाई सपोर्ट गर्ने कुरो, सहयोग पुऱ्याउने कुरोमा चाहिँ गरेका छैनन्। सानै रूपमा भए पनि अपर्याप्त हिजो मात्र सल्लाह गरेर आज यहाँनिर जो प्रकारले आयोजन गर्नु सक्षम बने र यहाँको जम्मै ट्रस्टको सम्पूर्ण टोलीलाई म बधाई दिन चाहन्छु र उहाँहरूलाई शुभकामना दिन चाहन्छु। भविष्यमा उहाँको एउटा कदम अझै सशक्त प्रकारले अघि बढ्न जाओस् भनेर यति भनिकन म मेरो भनेको सानो समाप्त गर्छु। सबैलाई धन्यवाद।